हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास वानको युनिट सिक्समा इङ्ग्लिस बुक है। हाम्रो यो माई इङ्ग्लिस बुकको 194 हाम्रो पेज नम्बर रहेको छ। मैले अगाडिको भिडियोको पेज नम्बर होला यो, होइन मैले जस्ट यहाँ भनिदिएको मात्र हो। पेज नम्बरमा फोकस नगर्नु होला, जस्ट यहाँ क्लासको यति युनिट हो हाम्रो सिक्स युनिट। सिक्सको चाहिँ हामी आज एसेस युर सेल्फ है, सिक्स युनिटको एसेस युर सेल्फ यानि कि आजको चाहिँ हामीले चाहिँ कति कुराहरू पढ्यौँ होइन। सिक्स युनिट सिक्समा चाहिँ के कुराहरू पढ्यौँ भन्ने कुरा आफूले आफूलाई इभ्यालुएट गर्छौँ र यहाँनिर चाहिँ चेक जाँच गरेर चाहिँ आफूले पनि फेरि पनि नयाँ वेमा चाहिँ प्र्याक्टिस गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूले पनि घरमा बसेर म सँगसँगै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोला। ओके ल, अब हामीले के हेऱ्यौँ, के पढ्यौँ, के बुझ्यौँ भन्ने कुरा चाहिँ अब हामीलाई जाँच्छौँ है त। हामी लास्टमा एसेस युर सेल्फ भन्ने छ युनिट सिक्सको वान नम्बरमा रहेको छ, लिसन टु योर टिचर एन्ड टिक द करेक्ट पिक्चर भनेर भनेको छ। हेर्नुहोस् त ल, लिसन टु योर टिचर एन्ड टिक द करेक्ट पिक्चर भनेर भनेको छ। के छ हेर्नुहोस् त ल, त्यहाँनिर सुन्नुहोस् त ल, हेर्नुहोस् है। त्यहाँनिर म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरू म सँगसँगै हेरेर चाहिँ मैले पढेको सुन मैले पढाएको सुनेर चाहिँ त्यहाँनिर करेक्ट गर्नु होला है। आफ्नो यहाँनिर टिक मार्क लगाउनु होला कि, मैले के भन्छु त्यहाँनिर गएर टिक मार्क लगाउनु पऱ्यो। ओके, तपाईँहरूले चेक गर्नुहोस् है त, तपाईँहरूले बुझ्नुहुन्छ कि हुँदैन भन्ने कुरा। द माउस इज इन द सर्कल, कहाँ छ माउस हेर्नुहोस् त ल भाइ बहिनीहरू। द माउस इज इन द सर्कल, कहाँ छ त, यहाँनिर छ है त मुसा। द माउस इज इन द सर्कल, होइन भनेको चाहिँ मा के अरे अब मुसा चाहिँ सर्कलभित्र छ नि त, होइन बाहिर त छैन, भित्र भएको हुनाले हामीले इन लगायौँ। ओके, द माउस इज इन द सर्कल भनेर मैले तपाईँलाई भने, तपाईँहरूले कहाँ टिक लगाउनु पऱ्यो, तब यहाँनिर टिक लगाउनु सक्नुहुन्छ। अब मैले फेरि अर्को भन्न जाँदैछु, द प्यारोट इज इन द केज, द प्यारोट इज इन द केज, के होला हेर्नुहोस् त ल, गेस गर्नुहोस् त, हामीले पढिसकेको कुरा हो है अगाडिको लेसनहरूमा। यदि त्यो लेसनहरू पढ्नुभएको छैन भने पनि प्लिज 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 गएर अगाडिको लेसन पढेर मात्र यो एसेस युर सेल्फ युनिट सिक्सको हेर्न आउनु होला। ओके, के छ हेर्नुहोस् त, द प्यारोट इज इन द केज, कहाँ होला त ल प्यारोट, प्यारोट भनेको के हो थाहा छ तपाईँलाई, प्यारोट भनेको चाहिँ सुगा, सुगा कहाँ छ त, पिँजडाभित्र छ होइन त। द प्यारोट इज इन द केज, मैले यसमा टिक लगाएँ, तपाईँहरूले पनि लगाउनु भएको मिल्यो कि मिलेन चेक गर्नुहोस् है। अर्को रहेको छ, द बल इज इन द बकेट, द बल इज अन दि सरी इन द बकेट भनेको बकेट भनेको बास्केटभित्र छ नि त, भित्र भएको कुरालाई हामीलाई इन लगाउने गर्छौँ। द बल इज इन द बकेट भनेर भने, बकेट भनेको झुडी बास्केटलाई भने, कहाँ छ हेर्नुहोस् त, यहाँनिर छ, मैले यहाँ टिक लगाएँ, तपाईँहरूले पनि हेरेर आफ्नो एन्सर चेक गर्नु होला। अर्को रहेको छ, द काउ इज इन दि काउसिड भनेको चाहिँ गाईको गोठभित्र छ, हेर्नुहोस् त गोठभित्र होइन त, त्यही भएर यसलाई के गरेँ त मैले यहाँनिर टिक लगाएँ। तपाईँहरूले एन्सर लेख्नुभएको मिल्यो कि मिलेन चेक गर्नुहोला है त, मिलेर चाहिँ लेख्ने पनि कोसिस गर्नुहोला मैले भनेको कुराहरूलाई तपाईँहरूले। ओके, टिक मात्र लगाउने होइन। अर्को टु नम्बरमा रहेको छ, से वेयर थिङ्स आर, हेर्नुहोस् त सामानहरू कहाँनिर छ, यो यहाँनिर रहेको कोठाभित्र रहेको एउटा सामानहरू कहाँ कहाँ छ हेरौँ है त। द बल इज अन्डर द टेबल, द बल इज अन्डर द टेबल, ठिक तल भन्न पऱ्यो भने क्या हुन्छ त, अन्डर हुने गर्दछ। द सुज आर अन्डर द सरी द बल इज अन्डर द चेयर, द बल इज अन्डर द चेयर, द सुज आर अन्डर द टेबल, सुज जाने कि जुत्ताहरू कहाँ छन् त, टेबलको मुनि होइन त सिधा, त्यही भएर मैले त्यो पनि भने। अर्को रहेको छ, द क्याट आर क्याट्स आर अन्डर द बेड, त्यो पनि मैले भने तपाईँहरूलाई। अब तपाईँहरूले पनि यसरी नै लेख्नुपर्ने छ, हेर्नुहोस् है ध्यान दिएर, अब बुझ्नुभयो नि तपाईँहरूले राम्रोसँग। द सुज आर अन्डर द टेबल भयो, द बल इज अन्डर द चेयर भयो, द क्याट इज अन्डर द बेड भयो। ओके ल, यो चाहिँ हामीले यहाँनिर देखेर पढ्यौँ बुझ्यौँ। अब अरू के रहेछ हेरौँ है त। थ्री नम्बरमा रहेको छ, लुक एट द एबोभ पिक्चर एन्ड राइट थ्री सेन्टेन्सेस भनेको छ। हामीलाई माथिको पिक्चरलाई हेरेर चाहिँ यहाँनिर भएको तिनवटा कुराहरू लेख्नु पऱ्यो। अघि हामीले के कुराहरू भनेको थियौँ त, त्यो कुराहरू अब यहाँ लेखौँ है त, हामी सेन्टेन्स बनाउने है त अब हामी। ओके ल,
तपाईँहरू सबैजनाले सेन्टेन्स बनाउनु सिकिसक्नु भएको छ धेरै भिडियोहरू हेरेर भनेदेखि अब हामी प्र्याक्टिस गरौँ है त. तपाईँहरूले एन्सर लेख्नु होला, एन्सर लेखेको मिल्छ कि मिल्दैन मसँग पनि चेक गर्ने कोसिस गर्नु होला. ओके, फर्स्टमा हामी हेर्छौँ बल. बल कहाँ छ हेर्नुहोस् त, कुर्सीको ठिक मुनि छ नि त होइन, मुनि ठिक तल कुनै सामान छ भने हामीले अन्डर भनेर भन्ने गर्छौँ भनेर मैले तपाईँलाई भनिसकेको छु. अब हामीले के लेख्नु पर्यो त्यहाँनिर, द बल इज अन्डर द चेयर. कहाँ छ त बल चाहिँ, कुर्सीको चाहिँ ठिक तल छ. द बल इज अन्डर द चेयर. अब हेर्नुहोस् त फेरि अर्कोमा, जुत्ता कहाँ छ, टेबलको मुनि छैन त. द सुज आर अन्डर द टेबल. कहाँ छ त जुत्ताहरू, जुत्ताहरू टेबलको मुनि छ होइन त. अर्को के छ त हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्याट यानि कि बिरालो कहाँ छ हेरौँ है त भनेर. द क्याट इज अन्डर द बेड. कहाँ छ त, खाटको चाहिँ ठिक तल छ होइन त. द क्याट इज अन्डर द बेड. तपाईँहरूले पनि यसरी नै मिलाएर एन्सर लेख्न सक्नुहुन्छ. वान नम्बर, टू नम्बर, थ्री नम्बर. आफ्नो एन्सर मिल्यो कि मिलेन एकचोटि राम्रोसँग चेक गर्नु होला. ओके, सेन्टेन्स बनायो भने त हामीले यहाँनिर रहेको तिनवटा कुराको ल यति त हामीले गऱ्यौँ. अब अर्को रहेछ पेज नम्बर 95 वान 95 हेर्नुहोस्, रिड फोन नम्बरमा छ, रिड एन्ड एन्सर भनेर भनेको छ हामीलाई. हेरौँ है त ध्यान दिएर, रिड एन्ड एन्सरमा के रहेछ, बुक छ यहाँनिर होइन, हेर्नुहोस् है त यहाँनिर के रहेछ. बुकमा हेर्नु एउटा फोटोमा हेर्न सक्नुहुन्छ, लाइब्रेरी चाहिँ किताब राख्ने ऱ्याक छ होइन, उसको ब्याग छ, अनि भित्तामा चाहिँ पोस्टरहरू पनि देख्न सक्छौँ हामीले. अब के रहेछ पढौँ है त, दिस इज माई रिडिङ रुम, यो मेरो पढ्ने कोठा हो. दिस रुम इज, द रुम इज बिग, रुम ठुलो छ यानि कोठा ठुलो छ. इट इज भेरी कलरफुल, एकदमै कलरफुल यानि राम्रो कलर आएको रङ्गी बिरङ्गी छन्. देयर आर पिक्चर्स अन दि वाल, भित्तामा चाहिँ पिक्चरहरू फोटोहरू छन्. देयर आर बुक्स अन दि ऱ्याक, ऱ्याकमा चाहिँ के छ त किताबहरू पनि छन् नि. आई रिड लभ सरी आई रिड स्टोरी बुक्स, मलाई चाहिँ कथाको किताब पढ्न मनपर्छ. आई रिड स्टोरी बुक्स भनेको चाहिँ म कथा भएको किताबहरू पढ्छु, कथाको किताब पढ्छु भनेर भनेको छ. अब यसलाई हामीले अब क्वेसन आन्सर गर्नु पऱ्यो है त, के रहेछ. वान नम्बरमा छ, इज द रुम इज द रुम बिग भनेको छ. यस यस इट इज पनि भन्न सक्नुहुन्छ तपाईँले, लास्टमा फुल स्टप गर्नु पऱ्यो एन्सर लेखिसकेको छ होइन. अथवा यस द रुम इज बिग पनि भन्न सक्नुहुन्छ, अथवा यस द द रुम इज बिग पनि लेख्न सक्नुहुन्छ है, दुइटा लेख्न सक्नुहुन्छ यसको एन्सर. टु नम्बरमा लेखेको छ, वेयर आर दि पिक्चर्स, द पिक्चर्स आर अन दि वाल. हेर्नुहोस् है आफ्नो एन्सर चेक गर्नुहोस् है त. थ्री नम्बरमा रहेको छ, वेयर आर दि बुक्स, द बुक्स आर अन अ ऱ्याक. कहाँ छ त, ऱ्याकमा छन् होइन त. द बुक्स आर अन अ ऱ्याक. फोर नम्बरमा रहेको छ, वाट डु आई रिड, आई रिड स्टोरी बुक्स, स्टोरी बुक्स. ओके ल हामीले यति त गऱ्यौँ. अब यसको फाइभ नम्बरमा रहेको छ, कलर द पिक्चर भनेको छ. पम्पकिन यानि कि फर्सी चाहिँ कस्तो कलरको हुन्छ तपाईँलाई थाहा छ, फर्सी इमेजिन गर्नुहोस् त. कतिले त देखेर मन पनि पराउनु भएको होला, खानु पनि भएको छ होला फर्सीको सब्जीहरू. कतिको मनपर्छ पर्दैन, अब हामीलाई कलर लाउनु जाँदैछ त फर्सीको सब, फर्सीको चाहिँ फललाई चाहिँ हामीले प्रायः जस्तो अरेन्ज कलर लगाउन सक्छौँ है त. मैले त्यही भएर अब अरेन्ज कलर लाउनु जाँदैछु, एक्ज्याक्ट अरेन्ज कलर मसँग नहुनसक्छ यहाँनिर होइन, तर मैले चाहिँ सकेसम्म चाहिँ यही कलर लगाएँ होइन. तपाईँहरूलाई अब कुन चाहिँ कलर ठिक लाग्छ, तपाईँहरूले आफ्नो ठिक लाग्छ भन्दा पनि पम्पकिन यानि कि फर्सीको बाहिरको कलर चाहिँ हेरेर गर्न सक्नुहुन्छ. भित्रको भाग चाहिँ अब अरेन्ज कलरको हुन्छ, बाहिरबाट त अब हरियै देखिन्छ काँचो हुँदा त होइन, पाकिसकेपछि देख्ने भनेको अरेन्ज कलरको हो. त्यही भएर मैले यसरी गरिदिएको छु, तपाईँहरूले पनि आफूले बनाउने कोसिस गर्नु होला अरेन्ज कलरको है. ल हेर्नु भयो नि यसरी. ओके, एकदम बोर्डरबाट बाहिर चाहिँ नजानु होला, राम्रो देखिँदैन. फेरि तपाईँहरूको पेन्सिलले गर्दै हुन्छ भनेदेखि पेन्सिलले दिएर अझै बेटर बेटर हुन्छ होइन, मैले भन्दा पनि. प्र्याक्टिस गर्नु होला है तपाईँहरूले. हेर्नुहोस् त ल,
यो फर्सीको भोटो भयो होइन। मलाई चाहिँ मिठो लाग्छ फर्सी, तपाईँहरूलाई कस्तो लाग्छ है? यसरी हामीले फोटोमा चित्र लगा के अरे अब यो ड्रइङ जस्तोमा चाहिँ हामीले कलर भर्यौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू, ल देख्नुभयो नि, ल हामीले कलर भर्यौँ अब यसमा, हेर्नु भयो नि। अब हामीले फेरि ग्रिन कलर लगाइदिउँ होइन, अब डाटमा चाहिँ अलिकति ग्रिन कलर पनि लगाइदिउँ, केही छैन यसमा प्रब्लम। ल कति राम्रो भयो हेर्नुहोस् त ल भाइ बहिनीहरू, हेर्नुहोस् त ल कति राम्रो भयो होइन त। ल यति भएपछि सकियो, के भयो त फर्सी यानि कि पम्पकिनको फोटो पनि भयो। यसरी नै तपाईँहरूले यसलाई के भन्छौँ त हामी, पियुएम पिकेआइएन पम्पकिन यानि कि फर्सी भनेर हामीले भन्ने गर्छौँ। खानेकुरा मिठो हुन्छ यो सब्जी। ल के पढ्यो त आज हामीले, हामीले चाहिँ आज आफूले चाहिँ युनिट सिक्समा के कुराहरू सिक्यौँ, के कुराहरू पढ्यो भन्ने कुरा चाहिँ चेक जाँच गरेर चाहिँ फेरि एकचोटि रिपिट गरेर बुझेका छौँ। आशा गर्दछु तपाईँहरूले सबै कुराहरू पढ्नुभएको छ होला, बुझ्नुभएको छ होला होइन त। हस् त आजको लागि यति नै, थ्याङ्क यू सो मच एभ्री वान। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसन सोध्नुपर्ने छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके थ्याङ्क यू सो मच एभ्री वान, हेभ अ नाइस डे।